दर्शक नमस्कार राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छानेले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई साँझसम्म गृहमन्त्री नबनाए सरकार छोड्ने चेतावनी दिएका छन् लामी छाने र प्रधानमन्त्री प्रचण्ड बीच बालुवाटारमा भएको भेटवार्तामा लामी छानेले आफूलाई गृहमन्त्रीको रूपमा साँझसम्म नियुक्त नगरी सरकार छोड्ने चेतावनी दिएको बालुवाटार स्रोतले जानकारी गराएको छ लामी छानेलाई गत शुक्रबार सर्वोच्च अदालतले पुनः नेपाली नागरिकता प्राप्ति नगरेको भन्दै सांसद पद खारेज गरेको थियो त्यस लगत्तै आइतबार लामिछानेले काठमाडौँ जिल्ला प्रशासन कार्यालयबाट पुनः नेपाली नागरिकता लिएका थिए नेकपा माओवादी केन्द्रले पदाधिकारी बैठक मार्फत गृहमन्त्री नियुक्तिको निर्णय लिने भएको छ हिजोबाट सुरु भएको पदाधिकारी बैठक आज पनि बसिरहेको छ बैठकमा गृह मन्त्रालयमा पार्टीलाई कसलाई पठाउने भन्ने बारेमा निर्णय हुन सकेको छैन प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष पुष्पकमल दाहालले हिजोको पदाधिकारी बैठकमा गृह मन्त्रालय र अब आफ्नै दलले राख्ने बारे ब्रुफिङ गरेका थिए राष्ट्रिय स्वतन्त्र पार्टीले भने सरकार गठनको बेलामा भएको सहमति बमोजिम आफ्नै दलले गृह मन्त्रालय पाउनुपर्ने अडान लिएको छ सभापति रवि लामी छानेले त प्रधानमन्त्री दाहाललाई भेटेर गृह मन्त्रीमा आफूलाई नै नियुक्त गर्न साँझ पाँच बजेसम्मको अल्टिमेटम दिइसकेका छन् साँझ पाँच बजेसम्म आफूलाई गृहमन्त्रीमा नियुक्त नगरिए सरकारबाट बाहिरिने उनको चेतावनी छ प्रधानमन्त्री दाहालले भने रविको उक्त अल्टिमेटमलाई धम्कीको रूपमा लिएका छन् उनले रविलाई आजको भेटमा पनि गृह मन्त्रालय कुनै पनि हालतमा अब दिन नसक्ने स्पष्ट जवाफ दिएका छन् दाहाल लामिछानेको छानेको पासपोर्ट सम्बन्धी विवाद कायमै रहेकोले उक्त विवाद दल नभएसम्म गृह मन्त्रालयको नेतृत्व सुम्पन नसक्ने अडानमा छन् माओवादी निकट उच्च स्रोतका अनुसार दाहालले आजकै पदाधिकारी बैठक मार्फत पार्टीबाट कसलाई गृहमन्त्री बारे निर्णय लिने तयारी गरेका छन् एक नेताले भने आजको पदाधिकारी बैठकले गृहमन्त्री बारे निर्णय लिनु प्रधानमन्त्री जिउ एक्सनमा उत्रिनु भएको छ उहाँले केही निर्णय लिन सक्नुहुन्छ यसअघि गृह मन्त्रालयलाई लिएर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड तनावमा थिए नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्डलाई पार्टीका नेताले गृह मन्त्रालय माओवादीले नै राख्नुपर्ने दबाब दिइरहेका छन् माओवादी केन्द्रको पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा सोमबार बसेको पदाधिकारी बैठकमा नेताहरूले अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रसन्डलाई गृह मन्त्रालय पार्टीले नै राख्नुपर्ने दबाब सहितको सुझाव दिएका छन् उता सत्तारूढ गठबन्धनका नेताले गृह मन्त्रालय राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका अध्यक्ष रवि लामेछानेलाई दिनुपर्ने दबाब दिइरहेका छन् पुनः नेपाली नागरिकता पाए पनि राजपा अध्यक्ष लामेछानेको दोहोरो राहने विवादमा नेपाल प्रहरीले अनुसन्धान गरिरहेको छ रासोपाले गृह मन्त्रालय आफूहरूले नपाए सरकारबाट बाहिरिने समेत चेतावनी दिएको छ नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओलीले गृह मन्त्रालय लामिछानलाई नै दिनुपर्ने सुझाव प्रधानमन्त्री प्रचण्डलाई दिएका छन् यसैबीच माओवादी केन्द्रका एक पदाधिकारीका अनुसार सत्तारूढ दलले गृह छोड्न नमान्ने र आफ्नो दल माओवादीले दिनै नहुने पक्षमा दबाब दिएपछि प्रधानमन्त्री प्रचण्डलाई तनाव भएको हो दुवै पक्षको दबाबपछि प्रधानमन्त्री प्रचण्ड केही समय गृह मन्त्रालय आफैले राख्ने निष्कर्षमा पुगेका थिए सदारूढ गठबन्धन र सरकार जोगाउने नाममा गएर संस्थालाई मन्त्री बनाउन नहुने सुझाव माओवादी केन्द्रका पदाधिकारीले प्रधानमन्त्री प्रचण्डलाई दिएका छन् पदाधिकारी बैठकमा गृह मन्त्रालय माओवादी केन्द्रले नै राख्नुपर्ने कुरा नेताहरूले उठाएका छन् माओवादी स्रोतका अनुसार लामी छानेले राजीनामा दिइसकेपछि गृह मन्त्रालय माओवादीले नै राख्दा राम्रो हुने जोरदार रूपमा उठेको हो तर माओवादी केन्द्रको पदाधिकारी बैठक पश्चात उपाध्यक्ष एवं प्रवक्ता कृष्ण बहादुर महराले पदाधिकारी बैठकमा गृह मन्त्रालय बारेमा छलफल नभएको बताए स्थायी कमिटी बैठकमा छलफल हुन सक्ने बताउँदै उनले पदाधिकारी बैठकमा छलफल नभएको दावी गरे गृहमन्त्री माओवादी पदाधिकारीले नबनाउने बताउँदै उनले यस बारेमा छलफल गर्न अहिले जरुरी नै नभएको जानकारी गराए मङ्गलबार बस्ने भनेको माओवादी केन्द्रको स्थायी कमिटीको बैठक बुधबार बस्ने भनी सारिएको छ पार्टीका नेताले जिम्मेवारी बाँडफाँडका लागि छलफल जारी रहेको बताउँदै उनले गृह कार्य नपुगेकाले स्थायी कमिटिको बैठक एक दिन सारेर पदाधिकारी बैठकमा अझै वृहत छलफल हुने बताए प्रवक्ता महराका अनुसार मङ्गलबार पदाधिकारी बैठकमा नेताहरूको जिम्मेवारी बाँडफाँड का बारेमा छलफल हुनेछ महासचिव देव गुरुङको नेतृत्वमा गठन भएको कार्यदलले पार्टी नेताको जिम्मेवारी बाँडफाँड का बारेमा प्रस्ताव तयार गर्न जिम्मेवार दिएको छ सोही विषयमा सोमबारको बैठकमा छलफल भएको प्रवक्ता मोहराले बताए स्थायी कमिटिको बैठकले अन्तिम टुंगो लगाउँदै पार्टी एकताको जिम्मेवारी बाँफा हुने समेत जानकारी आएको छ दर्शक रिन्द नमस्कार ओलीले जबरजस्ती गरेपछि प्रचण्ड मुख अमिलो बनाउँदै रवि लामेछेनालाई गृहमन्त्री बनाउन बाध्य हुनुभएको समाचार प्राप्त भएको छ योसँगै नेकपा माओवादी केन्द्रका सचिव दिननाथ शर्माले संविधान र लोकतन्त्रको मर्मलाई बुझेको व्यक्तिलाई राष्ट्रपति बनाउने राष्ट्रिय सहमति गर्न पनि सम्पूर्ण दलहरूसँग छलफल चलाउने बताएका छन् यसअघि सत्तारूढ नेकपा माओवादी केन्द्रका नेताहरूले गृह मन्त्रालय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नै राख्नुपर्ने निष्कर्ष निकालेका थिए सर्वोच्च अदालतले तत्कालीन उपप्रधान एवं गृहमन्त्री रवि लामे छानेको पुरानो नागरिकता अमान्य रहेको फैसला गरेपछि रिक्त रहेको गृह मन्त्रालय दाल आफैले राख्न खोजेका छन् पार्टीभित्रबाट पनि माओवादीले नै गृह राख्नुपर्ने दबाब दाहालमाथि छ तर रासोपाको दावीका कारण दाहाल निर्णयमा पुग्न सकेका छैनन् काङ्ग्रेस सहितको पाँच दलीय गठबन्धन अचानक तोडेर गत पुस दसमा सत्ता दलीय समर्थनमा प्रधानमन्त्री बनेका दाहालले भोलिपल्टै राजसपाका सभापति लामी छानेलाई उपप्रधान तथा गृहमन्त्री बनाएका थिए त्यति बेला पनि दाहालले गृह मन्त्रालय आफैसँग राख्न चाहेका थिए राजोपाको समर्थन बिना बहुमत पुग्न मुस्किल पर्ने स्थिति रहेको र एमाले अध्यक्ष केपी शर्मा ओली समेतको दबाब हुनाले उनले गृह अडान लिइरहेनन् गृहमा चाहना राखेका माओवादीका वरिष्ठ उपाध्यक्ष नारायण काजेल श्रेष्ठले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय लिइरहेका छन् अर्को महत्त्वपूर्ण अर्थ मन्त्रालय एमाले लिएको थियो सत्ताको नेतृत्व गरेको दलले महत्त्वपूर्ण मन्त्रालय छाडेको भन्दै माओवादी नेताहरूले पार्टी अध्यक्ष एवं प्रधानमन्त्री दाहालसँग असन्तुष्टि व्यक्त गरिरहेका बेला सर्वोच्चको फैसलाले गृह मन्त्रालय रिक्त भएको हो पुरानो गठबन्धनका काङ्ग्रेस एकीकृत एक समाजवादी र लोकतान्त्रिक समाजवादी पार्टीले समेत पुस छब्बिसमा विश्वासको मत दिएपछि दाहाल त्यसको दुई सातागे जस्तो दबावमा छैनन् तर संसदमा उन्नाइस सिटको रहेको राजसपा सत्ता गठबन्धनबाट बाहिरिए अर्को चुनौती थपिने जोखिम पनि छ दाहाललाई पुस दसमा समर्थन र पुष छब्बिसमा विश्वासको मत दिएका जनता समाजवादी पार्टी र नागरिक उन्मुक्ति पार्टीले शर्त र असन्तुष्टिका कारण अझै केन्द्रको सत्तामा साझेदारी गर्न सकेका छैनन् लामी छाने पदमुक्त भएपछि प्रधानमन्त्री दाहालले गृह मन्त्रालय आफैसँग राखेका छन् दाहालको फैसलापछि आइतबार लामी छानेले प्रक्रिया पुरा गरेर नेपाली नागरिकताको प्रमाणपत्र लिइरहेका छन् उनी उपनिर्वाचनमा पुननिर्वाचित भएर संसदमा आउने सम्भावना पनि छ लामी छानेलाई गैर संसदका रूपमा मन्त्री परिषदमा लाने सम्भावना कम छ एमाले अध्यक्ष ओलीले गृह मन्त्रालय राजपालाई दिन दाहाललाई दबाव पनि दिइरहेको बालुवाटा स्रोतले बताएको छ यसैबीच वर्तमान सरकार सञ्चालनका लागि बनेको राजनीतिक संयन्त्रमा रहेका दलहरू मध्ये नेकपा एमाले र नेकपा माओवादी बीच फरक फरक धारणा आउन थालेको हो गृह मन्त्रालय राष्ट्रिय स्वतन्त्र पार्टी राजपाले पाउने कि नपाउने भन्ने विषयमा दुई दलको धारणा बाजिएको हो राजपाका रवि लामिछानेले अमेरिकी नागरिकता लिएपछि नेपाली नागरिकता निष्क्रिय भएको छ तर अमेरिकी नागरिकता त्यागेपछि नयाँ नागरिकता लिनुको सट्टा स्वत खारेज भएको पुरानै नागरिकता प्रयोग गरेको अभियोगमा सर्वोच्चले गरेको फैसलाका कारण उनको सांसद पार्टी सभापति र उप प्रधानमन्त्री एवं गृहमन्त्री पद खारेज भएको थियो तर लामिछानेले आइतबार पुनः नयाँ नेपाली नागरिकता लिएपछि फेरि पार्टीको सभापतिको जिम्मेवारीमा फर्किएका छन् साथै उपप्रधान एवं गृहमन्त्रीमा पनि फर्किने कोसिस गरिरहेका छन् नेपालको संविधान अनुसार सांसद नभए पनि छ महिनासम्म मन्त्री बन्न पाउने प्रावधान छ सत्ता गठबन्धन निर्माण गर्ने क्रममा राजसोपाको भागमा परेको मन्त्रालय अरू दलले लिन नहुने धारणा एमालेको छ भने माओवादीले चाहिँ आफैसँग राख्न चाहिरहेको छ चा। माओवादीले गृह मन्त्रालयको बहानमा विपक्षी दलहरूसँग निकटता बढाउन थालेको चाल पाएपछि एमाले यो मन्त्रालयको जिम्मेवारी राजसोपालाई नै दिनुपर्ने भन्दै दबाव बढाएको हो माओवादीको यो कसरतलाई एमाले सत्ता गठबन्धनलाई फेरबदल गर्न खोजेको रूपमा आशंका समेत गरेको छ यसैबिच धरान उपमहानगरपालिकाका मेयर राज सामपाङले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छानेलाई सरकार छाडेर प्रतिपक्षमा बस्न सुझाव दिएका छन् यसरी अपमानित भएर सरकारमा बसे अर्को चुनावमा एक सिट मात्र आउन सक्ने मेयर साम्पाङले चेतावनी दिएका हुन् सामाजिक सञ्जालमा साम्पाङले लेखेका छन् यदि धेरै अपमानित भई सरकारमा बस्नु हुँदैन रविजी र उहाँको पार्टीले सरकार छोडेर प्रतिपक्षमा जनताको आवाज भन्काउनु पर्ने नत्र अर्को चुनावमा एक सिट पनि आउन नसक्ने दावी छ हाल मात्रै अदालतले लामे छानेको नागरिकता अवैध ठहर गरेपछि लामे छानेले सांसद र मन्त्री पददेखि पार्टीका सभापति पद समेत गुमाउनु परेको थियो दर्शक सत्तारूढ नेकपा माओवादी केन्द्रका नेताहरूले गृह मन्त्रालय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नै राख्नुपर्ने निष्कर्ष निकालेका छन् योसँगै राष्ट्रिय स्वतन्त्र पार्टीले गृह मन्त्रालय नपाए सरकारबाट बाहिर चेतावनी दिएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल अप्ठ्यारोमा परेका छन् सर्वोच्च अदालतले तत्कालीन उपप्रधान एवं गृहमन्त्री रवि लामे छानेको पुरानो नागरिकता अमान्य रहेको फैसला गरेपछि रिक्त रहेको गृह मन्त्रालय दाल आफैले राख्न खोजेका छन् पार्टीभित्रबाट पनि माओवादीले नै गृह राख्नुपर्ने दबाब दाहालमाथि छ तर रासोपाको दावीका कारण दाहाल निर्णयमा पुग्न सकेका छैनन् काङ्ग्रेससहितको पाँच दलीय गठबन्धन अचानक तोडेर गत पुष दसमा सत्तादलीय समर्थनमा प्रधानमन्त्री बनेका दाहालले भोलिपल्टै राजसपाका सभापति लामी छानेलाई उपप्रधान तथा गृहमन्त्री बनाएका थिए त्यति बेला पनि दाहालले गृह मन्त्रालय आफैसँग राख्न चाहेका थिए